नमस्ते दर्शक श्रोताबिन, तपाईँहरूलाई म आज कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्र कमरेड प्रचण्डमाथि काल्पनिक समाजवादमा रमाएको प्रचण्डको प्रतिवेदन भनेर गोपाल किरातीले गरेको आलोचनालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। तपाईँले अन्तिमसम्म सुन्नुहुनेछ भन्ने आशा लिएको छु। तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने हामी जोड्न पनि अनुरोध गर्न चाहन्छु। सर्वोच्च अदालतद्वारा औपचारिक माओवादी तुल्याएका भए पनि प्रचण्ड कमरेडहरू आठौँ महाधिवेशनबाट केही न केही अग्रगामी पार्टी निर्माणको अपेक्षा थियो। खगप्रसाद ओलीतर्फ विलयको दक्षिणवती विसर्जन नै थियो, तर त्यसबाट उत्पन्न संसद विघटनका प्रतिगमनकारी हरकतबाट उहाँहरूले निश्चय नै सबक सिकेको हुनुपर्ने स्वाभाविक अनुमान थियो। साथसाथै गत साउनमा उहाँहरूको केन्द्रीय समितिले नयाँ विचार र क्रान्तिकारी पार्टी निर्माणको नारा दिएको थियो। हिजो एमाले भन्दा क्रान्तिकारी बनेर मात्र तत्कालीन नेकपा माओवादीले महान जनयुद्ध हुँदै संविधान सभा र लोकतान्त्रिक गणतन्त्र स्थापनाको सम्मको नेतृत्व गर्न सिकेको थियो। त्यसैले बदलिएको सन्दर्भमा ओली एमाले लगायतका सबै खाली संशोधनवाद र भ्रष्ट लोकतन्त्रका विरुद्धमा समवर्गीय समाजवादी गणतन्त्रको कार्यदिशा प्रचण्ड माओवादीले नै पर्थ्यो। यसै गरी प्रचण्डहरूको आठौँ महाधिवेशनले एक पृथक चरित्रको पार्टी निर्माण पहल बढाएको ठहर थियो। परन्तु प्रचण्ड समूहको प्रतिवेदन प्रति महाधिवेशन प्रतिनिधिहरू नै भनिरहेका छन् कि हेटौँडा प्रतिवेदन भन्दा पनि यो आठौँ महाधिवेशनको प्रतिवेदन तल झरेको छ। ती प्रतिनिधिहरूको यस्तो टिप्पणी एकदम सही लाग्दछ। अनलाइन पत्रिकाहरूमा प्रकाशित प्रचण्ड प्रतिवेदन पढेर भन्यौँ, खाओवादी कार्यदिशाको प्रतिवेदन रहेछ भनेर यसरी लेखिएको छ। नयाँ विचारको क्रान्तिकारी पार्टी निर्माणमा तिस समूहको आठौँ महाधिवेशनले समग्र शल्यक्रिया गर्नु पर्थ्यो, तर झारफुकमा मात्र गरेको देखियो। आफ्नो विसर्जनवादी रुजनलाई चलाखीपूर्वक ढाकछुक गर्दै प्रचण्डले भूतकालमा आत्मालोचना गरे तर भविष्यतकालमा एक शब्द बोलेन, जबकि कम्युनिस्ट क्रान्तिकारी भविष्यतकालमा बाँचेको हुनुपर्दछ। भविष्यतकालमा बाँच्ने शक्ति हुनाले नै कम्युनिस्ट पार्टीमा सर्वहारावादको अर्घदस्ता मानिने हुन्छ। उहाँहरूको महाधिवेशनको बेलामा संसार जगतले राखेको विभिन्न जिज्ञासाको जवाब दिने क्रममा हामीले सही सुझावहरू दिएका थियौँ, तर भूतकालमा बाँध्न रमाउने भूतहरूलाई हाम्रो सुझावको किञ्चित अर्थ रहेन। ती सुझावहरू स्वीकार गर्ने आँट गरेका भए हामी नै अग्रपन्थीमा उभिएर भन्न सक्थ्यौँ, नयाँ विचारको क्रान्तिकारी पार्टी निर्माणमा प्रचण्डहरूले पहल बढाए। खास गरी महान जनयुद्धको मुख्य उपलब्धि विद्यमान गणतन्त्र रक्षाको राजनीतिमा हामी माओवादी कम्युनिस्ट पार्टी नेपाल र प्रचण्डहरू एक ठाउँमा देखिन्छौँ। अत गणतान्त्रिक राजनीतिको सवालमा हामी सबैभन्दा बढी निकट शक्ति रहौँ। जबकि वैद्य विप्लव तथा ओलीहरू राप्रपा समान गणतन्त्र खारेज गरेर राजतन्त्र पुनर्स्थापनको वकालत गरिरहेका छन्, परन्तु प्रचण्डको प्रतिवेदनले निकट मित्र शक्तिलाई त्यसरी प्रशंसा गर्ने र महाध्रुवीकरणको झन्डामा गोलबन्द हुने अवसर नराम्ररी चुकायो र उहाँहरूको आठौँ महाधिवेशनको कार्यदिशा भण्डाफोर उत्रन हामीहरूलाई आज बाध्य तुलायो। हामीले त्यसरी दिएको सुझावहरू जुन उहाँहरूले लिने योग्यता राख्नु भएन, जसका कारण प्रचण्ड प्रतिवेदन कार्यदिशा काल्पनिक का समाजवादी बन्न पुग्यो। यो कुरा निम्न अनुसार प्रमाणित गर्न चाहन्छौँ भनेर यहाँ भूतगत रूपमै प्रस्तुत गरिएको छ। एक नम्बरमा भनेको छ, यहाँ माओवादी र माओवादी केन्द्र त्यागेको सार्वजनिक आत्मालोचना भनेर भनेको छ। प्रतिवेदनले त्यस्तो आत्मालोचना गरेको भए त्यसले भविष्यतकालमा बाँध्न खोजेको ठहरिन्थ्यो। कुनै बिना समीक्षा लेख्न न्यौपनिक शब्दमा छापामा शैलीमा रातारात एमालेतर्फ प्रचण्ड माओवादी केन्द्रको विसर्जन सिद्धान्त र व्यवहार त दुवै दृष्टिले गम्भीर गल्ती थियो। महान जनयुद्धकै हुँदा गणतन्त्र घोषणासम्मको सवाल नेतृत्वले गरेको दस्ताले गणतन्त्र विरोधी ओली एमालेमा त्यसरी विलयको अर्थ माओवादी आन्दोलनको निर्लज्ज विसर्जन थियो। परन्तु त्यसरी नै प्रचण्ड प्रतिवेदनले सार्वजनिक आलोचना गरेको भए अब उपरान्त माओवाद र माओवादी पार्टी छाड्ने छैन नछाड्ने प्रतिबद्ध गर्नुपर्थ्यो। यहाँनिर त्यस समूहले भविष्यतकालमा बाँध्न खोजेको ठहरथ्यो। बिना समीक्षा बिना सल्लाह त्यसरी रातारात एमालेतर्फ हाम फाल्नुको पछाडि प्रचण्डहरूमा निहित मनोगतवादको समस्याले मुख्य काम गरेको सहजै बुझ्न सकिन्छ। स्वास्थ्य स्थितिमा अन्तिम अवस्थातिर पुगेका ओलीपछि एमालेको सङ्गठनमा राज गराउँला भन्ने प्रचण्डहरूको मनोगतवाद नै जिम्मेवार थियो। त्यसैले प्रचण्ड माओवादीलाई दक्षिणपन्थी विसर्जनको शिकार तुल्यायो। फेरि अर्को बुझा थप्नुहुन्छ, दुई नम्बरमा सर्वहारा सांस्कृतिक क्रान्तिको रूपान्तरको सामूहिक प्रतिबद्धता। प्रचण्ड प्रतिवेदनमा
सांस्कृतिक रूपांतरण त भनेको छन् तर सर्वहारा भनेका छैनन्। त्यस प्रतिवेदनमा सांस्कृतिक रूपान्तरणको अर्थ स्वत सिद्ध दलाल पुँजीवादी संस्कृतिको बाटोमा कार्यकर्तालाई हिँडाउन छलछाम निम्ति हो, भूतकालीन यात्राका निम्ति हो, सर्वहारा वर्गको अग्रदस्त कम्युनिस्ट पार्टी बनाउनलाई किमार्थ होइन। विदितै छ कि राजनीतिक सङ्गठनहरू वर्गका आधारमा सङ्गठित हुन्छन्, तिनले निश्चित वर्गको स्वार्थको प्रतिनिधित्व गर्दछन्। त्यस अर्थमा कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पनि अग्रदस्त हो, तर प्रचण्ड प्रतिवेदनमा सर्वहारा सांस्कृतिक रूपान्तरणको शब्द नरहँदैन, किनभने त्यसलाई कम्युनिस्ट पार्टी भन्न कसरी मिल्छ? अवश्य मिल्दैन। त्यहाँ रहेका कम्युनिस्ट पार्टी बुझ्ने साथीहरूले मुख्यतः जान्नै पर्ने तथ्य यो हो। तिन नम्बर भनेको छ, समाजवादको स्पष्ट कार्यक्रम छैन। नेपालमा वैज्ञानिक समाजवाद कसरी अर्थात् समाजवादको कार्यक्रम निर्धारण सम्बन्धमा निम्न तथ्य प्रस्तुत गर्न सकिन्छ। क नम्बरमा दिएको छ, राजनीतिक कार्यदिशाको प्रश्नमा पुँजीवादी क्रान्ति पूर्णता र समाजवादी क्रान्तिको रणनीति भन्ने नै प्रचण्ड प्रतिवेदनको कार्यदिशा छ। माओकालीन चिनिया कम्युनिस्ट पार्टीद्वारा प्रकाशित सङ्घाई राजनीतिक अर्थशास्त्र पढेका जो कोहीलाई अवगत हुनुपर्छ, पुँजीवादको पर्याप्त विकास भएर मात्र समाजवाद प्रवेशको ट्रासस्की लगायत अन्तर्राष्ट्रिय संशोधन ब्याङ्कको कार्यदिशा हो, जसको खुसचपद्वारा कार्यान्वयनले सोभियत सङ्घमा प्रतिक्रान्ति भयो। हामीले त्यसैलाई साउन 2074 पेरिस डाँडा स्थित पुँजीवादी क्रान्तिको पूर्णताको कार्यदिशामाथि खरो प्रश्न उठाएका थियौँ, जुन 10 माओवादी एकताको 13 बुद्धि पत्रमा सामेल थियो। अन्तत हामीले पार्टी पुनर्गठनको महाधिवेशन 2075 त्यसलाई खारेज पनि गरियो। अत प्रचण्ड प्रतिवेदनको पुँजीवादी क्रान्तिको पूर्णता सार्थत्व कार्यदिशा वस्तुत काल्पनिक समाजवादी अथवा दलाल पुँजीवादी कार्यदिशा हो। किमर्थ समाजवादी हुन सक्दैन, किनकि लेनिनले पुँजीवादी पूर्णताको माग गरेनन्, माओले पनि पुँजीवादको पर्याप्त विकासको माग गरेन, लियु साओचीहरू विरुद्ध महान सर्वहारा सांस्कृतिक क्रान्ति गरे। साथसाथै पुँजीवादी क्रान्तिको पूर्णताको माग गर्दा त्यसको मापदण्ड के? नेपालमा कुन स्तरको पुँजीवादको विकास भएपछि त्यसले पूर्णता भए पाएको मान्ने? तसर्थ पुँजीवादको पूर्णताको माग काल्पनिक समाजवाद भन्दा पनि अझ खतरनाक दलाल पुँजीवादी कार्यदिशा बाहेक अरू हुन सक्दैन। यसबारे गम्भीर विमर्श गरेर माओवादी कम्युनिस्ट पार्टी नेपालले प्रष्ट शब्दमा भनेको छ, नेपालमा दुई चरणको समाजवादी क्रान्तिको राजनीतिक कार्यदिशा अपरिहार्य छ। त्यो भनेको प्रारम्भिक चरणको समाजवाद, विकास चरणको समाजवाद नै हुनेछन्। खमा भनेको छ, वास्तुगत तथ्यले प्रमाणित गरेको छ कि विद्यमान राज्य सत्तालाई दलाल पुँजीवादी बनाउने घृणित काम विद्यमान निर्वाचन प्रणालीले गरेको छ। वडा सदस्य जित्नको लागि 10 लाख खर्चिनुपर्ने विद्यमान निर्वाचन प्रणाली स्वत सिद्ध दलाल तथा नोकरसाह पुँजीवादी निर्वाचन प्रणाली हो। विकल्प समाजवादी राज्यका लागि समाजवादी निर्वाचन प्रणाली अपरिहार्य छ, किनकि दलाल पुँजीवादी निर्वाचन प्रणालीले दलाल पुँजीवादी राज्य सत्ता सुदृढ गर्दछ भने समाजवादका लागि समाजवादी निर्वाचन प्रणाली मात्र वैज्ञानिक विधि ठहर्दछ। मजदुर र किसान पुँजीवादी जनसङ्ख्याको समुपातमा प्रतिनिधित्व निर्वाचन नै समाजवादी निर्वाचन प्रणाली पहिलो आयाम हो, जसको वर्ग अन्तर्विरोध हल गर्दछ। यस अन्तर्गत महिला र पुरुषको जनसङ्ख्याको पूर्ण समुपातमा प्रतिनिधि निर्वाचनले लैङ्गिक अन्तर्विरोध हल गर्दछ भने त्यस अन्तर्गत जातिहरूको जनसङ्ख्याको पूर्ण समुपातमा प्रतिनिधि निर्वाचनले जातीय अन्तर्विरोध हल गर्दछ। अत नेपालमा समाजवादका लागि सर्वप्रथम समाजवादी निर्वाचन प्रणाली अपरिहार्य छ, तर प्रचण्ड प्रतिवेदनमा पुँजीवादी निर्वाचन प्रणाली नै यथावत कायम छ। भ्रष्टाचार पुँजीवादी निर्वाचन प्रणालीले समाजवाद ल्याउने भए छिमेकी भारत आगावै समाजवादी मुलुक बनिसक्ने थियो। त्यसैले प्रतिवेदनको पूर्ण समाजवादी भनेको जाति र महिलाको अर्थमा होला। परन्तु मजदुर किसान जो 85% जनसङ्ख्यामा उपस्थित छन्, त्यसको पूर्णत समानुपातिक प्रतिनिधित्वको अभावमा नेपालमा समाजवाद काल्पनिक समाजवाद मात्र हो, जुन काङ्ग्रेस र एमालेको ओलीहरू बखान गर्दछन्। चारमा देशद्रोही एमसिसी सम्झौताको खारेजी, अमेरिकी इन्डो पेसिफिक सैन्य रणनीतिको एमसिसी सम्झौता दोस्रो र अन्तिम सुगौली सन्धि हो। पहिलो अर्थात् 1816 सुगौली सन्धिले तीन खराबी गर्यो, एक नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो, दुई निश्चित समुदायको युवाहरूलाई विदेशी भाडाको सिपाही तुल्यायो, र तीन नेपालको भूभाग ब्रिटिस भारतलाई सुम्पियो। एमसिसी त्यो सम्झौता हो जसले सुगौली सन्धिको बाँकी राखेको नेपाल समाप्त गर्दैछ, परन्तु देशभक्त नेपाली जनमत सुदृढ भइरहेको छ। यस्तो खतरनाक एमसिसी सम्झौता खारेजीको निर्णय गर्न छाडेर परिमार्जन भन्नुको अर्थ कूटनीतिक बहानामा साम्राज्यवाद सामु आत्मसमर्पणको तयारीको मात्र हो। यद्यपि
अहिलेसम्म संसदमा त्यसलाई रोग मिकाउँ भने प्रचण्डहरूले नै गरेका हुन्, त्यसमा चाहिँ धन्यवाद दिनैपर्छ। तर खारेज गरेको भए त्यहाँको आठौँ महाधिवेशन देशभक्त इतिहासमा दर्ज हुन्थ्यो। पाँचमा उत्तराधिकारी निर्माणमा नीति र हस्तान्तरण 2060 सालको 21 शताब्दीमा जनवाद र 2062 चुनाव बैठकमा मर्ने बेलासम्म पार्टी प्रमुख नछाडेका स्टालिन र माओको कमजोरीले प्रतिक्रान्ति हुन पुगेको व्याख्या गर्ने प्रचण्डहरूले आफ्नो माध्यमबाट उपरोक्त जगन्य गल्ती सच्याएको देखिएन। विभिन्न कारण बताउँदै प्रचण्डले उही मर्ने बेलसम्म अध्यक्ष नछाड्ने प्रतिक्रान्तिकारी प्रवृत्तिलाई नै कायम राखे, अब स्टालिन र माओको आलोचना गर्ने नैतिक अधिकार प्रचण्डहरूले सर्वत्र गुमाएका छन्। उपरोक्त विश्लेषणका आधारमा प्रथम बुदाले प्रचण्डहरू माओवादी होइनन्, माओवादी त्याग्ने सैद्धान्तिक आधार सुरक्षित राख्न तिनले सार्वजनिक आत्मालोचना नगरेका हुन् भन्ने प्रष्ट गर्दछन्। दोस्रो बुदाले प्रचण्डहरू सर्वहारा श्रमिक वर्गका प्रतिनिधि होइनन्, तसर्थ उनीहरू कम्युनिस्ट रहेनन् भन्ने प्रष्ट गर्दछ। तेस्रो बुदाले प्रचण्डहरू काल्पनिक समाजवादको कार्यदिशामा प्रतिबद्ध छन्, वैज्ञानिक समाजवाद होइन। चौथो बुदाले प्रचण्डहरू देशभक्त होइनन्। पाँचौँ बुदाले प्रगतिशील रहेनन् भन्ने तथ्य स्पष्ट गर्दछ। उपरोक्त निष्कर्षका आधारमा भन्नै पर्दछ कि प्रचण्डहरू केवल पुँजीवादी गणतन्त्रवादीसम्म हुन्, उनी अन्तत दलाल पुँजीवादी बन्न पुग्दछ। पुँजीवादी गणतन्त्रवादीसम्म पनि नरहने हो भने प्रचण्डहरूको भूतकालीन राजनीति समेत समाप्त हुन्छ। अत गणतन्त्र रक्षाको प्रश्नमा प्रचण्ड माओवादी केन्द्रसँग सहकार्य गर्न सकिन्छ। सर्वहारा वर्गीय समाजवादमा किमर्द होइन, किनकि उहाँहरूको विचारधारा राजनीतिक कार्यदिशा र वर्ग चरित्र अनुसारको प्रतिवेदन केवल काल्पनिक समाजवादको दस्तावेज मात्र बन्न पुगेको छ, जुन वस्तुत पुँजीवाद र दलाल पुँजीवादकै कार्यदिशामा पतनका निम्ति बुर्को सिमाइरहेको प्रतीत हुन्छ भनेर यो आज यसरी प्रस्तुत भएको छ अनलाइन खबरमा।